एकदम राम्रो नै भइरहेछ होइन, लगो लगौँ हाम्रो अब फाइनल अब भइ नै सक्यौँ होइन, अब तयारी चाहिँ एकदम राम्रो भइरहेछ, जस राम्रै भइरहेछ भनौँ न तयारी चाहिँ। अब च्याम्पियनसिप हामीले त यसपालि आफ्नै होममा घुम्नु लाग्छ होइन, हामीले त जसरी भए पनि हाम्रो सिल त हाम्रै घरमा राख्नुपर्छ होइन, त्यसको लागि तयारी पनि राम्रो भइरहेछ। हामीले एउटा यसपालि चाहिँ के राम्रो पायौँ भन्दाखेरि चर्च बोइजसँग हामीले धेरै फ्रेन्डसिप तिनवटा म्याच फ्रेन्डसिप खेल्न पायौँ, अनि आर्मीको टिमसँग पनि फ्रेन्डसिप खेल्न पायौँ। फ्रेन्डसिप म्याचहरू हामीले राम्रो टिमसँग खेल्न पाएको भएर हाम्रो टिम अझ राम्रो भएको जस्तो फिल भएछ होइन। हामीलाई त अब यो हामी यता एन्फामा ट्रेनिङ गरेर भएको भएर हामीलाई त्यस्तो खालि खासै वर्षाले त केही फरक पारेन, हामीले चाहिँ मजाले ट्रेनिङ चाहिँ टाइम चाहिँ पायौँ। अब यस्तो छ कि पहिला यो चाहिँ U20 हो, योभन्दा पहिला चाहिँ तपाईँको U19 भएको हो, यो चाहिँ U20 हो होइन। अब होम एडभान्टेज भनेको हाम्रो त दर्शकै हो होइन, हामीले दर्शकको साथ भनेको हाम्रो 12 प्लेयर भनेको दर्शकै हो, दर्शकले गरेर हामीले आफ्नो होम एडभान्टेज पाउने हो होइन। त्यही भएर यहाँ भएको भएर हामीलाई अलि ऊर्जा अलिक बढेको छ होइन, अब दर्शकहरूले पनि आएर हामीलाई साथ दिनुभयो भने हामी योपालि चाहिँ ट्रफी जसरी भए पनि यहीँ राख्छौँ। यो स्ट्रेन्थ र विकनेस भनेको मैले यहाँ तपाईँलाई भन्नु मिल्दैन होइन, हामीले आफ्नो स्ट्रेन्थ विकनेस सबैमा हामीले राम्ररी अब टाइम पनि पाएको छौँ, ट्रेनिङ टाइम त्यसमा हामीले एकदम राम्ररी काम गरेको छौँ होइन, त्यो अनुसार हामीले राम्रो रिजल्ट ल्याउँछौँ। र फुटबल भनेको यस्तो हुन्छ कि सबैले आफ्नो आफ्नो हिसाबमा आफ्नो आफ्नो तयारी गरिरहेको हुन्छ, कसैलाई पनि कमजोर थान्नु हुँदैन होइन, ओभर कन्फिडेन्स हुनुहुन्न, हामी आफ्नो गेम खेल्दै जाने हो, जित्दै जाने हो होइन। सबैले आफ्नो आफ्नो हिसाबमा आफ्नो आफ्नो मिहिनेत गरिरहेको हुन्छ होइन, सबैको कोचको आफ्नो आफ्नो ट्याक्टिक्सहरू टेक्निकहरू हुन्छ होइन, त्यो प्लानिङहरू हुन्छ, त्यो अनुसार तिनीहरूले खेल्न खोज्छ होइन, हाम्रो पनि आफ्नो प्लानिङहरू हुन्छ, हामीले प्लानिङ आफ्नो अनुसार प्लान गर्छौँ होइन। त्यही भएर कसैलाई पनि कमजोर थान्नु चाहिँ यो चाहिँ अलिक गलतै होला जस्तो लाग्छ मलाई, अघि पनि भनिहालेँ होइन, सबै टिम च्यालेन्जिङै हुन्छ, हामी एभ्री म्याच हामी फाइनलको लागि फाइनल म्याच सम्झेर खेल्छौँ। हाम्रो टिमको लक्ष्य चाहिँ के हो? हाम्रो टिमको लक्ष्य भनेको फाइनल जित्ने नै हो, जसरी भए पनि यो साफ चाहिँ सिल चाहिँ यसपालि हामी आफ्नै घरमा जसरी भए पनि राख्ने नै हाम्रो टार्गेट हो। थ्याङ्क यू थ्याङ्क यू।